दैलेख जिल्लाकी रेखा थापा बीबीएसको पढाइ सकेर काठमाडौँ आउन चाहनुहुन्थ्यो तर उहाँको इच्छा पूरा हुन सकेन पैसा नभएर होइन काठमाडौँको वातावरणले गर्दा एकदमै हुन्छ जब जब म होइन अलिकति मान्छेहरूको भिड भएको ठाउँमा गयो भने चाहिँ मलाई एकदम उकुस मुकुस हुने अनि सास फेर्न गाह्रो हुने हुन्छ त आफूले कसरी एडजस्ट गर्ने भन्ने कुरा मेरो हकमा चाहिँ म यहाँ बसेर होइन यहाँ केही गर्छु भन्ने चाहिँ मलाई लाग्दैन चिकित्सकहरू वायु प्रदूषणले मानिसको स्वास्थ्यमा विभिन्न किसिमले असर पार्छ भन्छन् तपाईँलाई भन्दाखेरि दमले पनि मान्छे विभिन्न कारणले प्रकारान्तरमा गएर मृत्यु हुन्छ मान्छेको त्यो दमलेबाट हुने मृत्युमध्ये करिब 43% त यही पोल्युसनको कारणले बिग्रिएर भएको भन्छ यो त प्रतिदिन बिग्रँदो छ अहिले रोकिएन भने बसिन सक्ने ठाउँ हुन्छ डाक्टर कोइरालासँग कुराकानी गरेको केही घन्टापछि 2077 पुस 20 गते काठमाडौँ उपत्यका डाक्टर कोइरालाले शङ्का गरे जस्तै बसि नसक्नु ठाउँ भयो अमेरिकी एयर क्वालिटी सूचकमा देखाएअनुसार 20 गते राति 9 बजे वायु प्रदूषणको अवस्था बताउने एउटा सूचक PM2.5 मात्रा प्रति घनमिटर झन्डै 700 पुग्यो नम्बर वान त ट्राफिक नै हो होइन ट्रान्सपोर्टेसन सेक्टर हो एउटा चाहिँ तेलपाइपबाट निक्लिने धुवा र अर्को चाहिँ धुलो होइन साइकल पनि बाटोमा हिँड्दाखेरि त्यसले पनि अलिकति चाहिँ धुलो थालिरहेको जस्तो देखिन्छ होइन दोस्रो भनेको काठमाडौँमा हो इँटाभट्टाहरू र इँटाभट्टाहरू विशेष गरिकन जाडोमै सञ्चालन हुने भएको हुनाले त्यसको इम्प्याक्ट बढी देखिन्छ तेस्रो भनेको फोहोर बाल्ने अहिले पनि के अध्ययनले के देखाउँछ भन्दाखेरि हाम्रो फोहोर मैलामा करिब करिब 3% चाहिँ फोहोर चाहिँ बाल्ने गर्छ भन्छ र विशेष गरिकन जाडोमा त्योभन्दा बढी हुन्छ किनभने आगो ताप्नलाई पनि बाल्छ त्यसलाई म्यानेजमेन्ट गर्ने न्युमा पनि बाल्छ र त्यसबाट पनि धुवाको मुसमा निक्लिन्छ धेरैले यो वायु प्रदूषणलाई एउटा वातावरणीय विषय भनेर बुझे यो वातावरणीय विषय मात्रै होइन यो जनस्वास्थ्यको विषय हो त्यसैले स्वास्थ्य मन्त्रालय लाग्नु पर्यो यो अर्थतन्त्रको विषय हो अर्थ मन्त्रालय यसमा लाग्नु पर्यो होइन यो देशको अर्थतन्त्रसँग सम्बन्धित छ जनस्वास्थ्यसँग सम्बन्धित छ वातावरणसँग सम्बन्धित छ हाम्रो जीवनसँग सम्बन्धित छ राम्रो प्रविधि मास्नेलाई ती प्रविधि किन मासिस भनेर नसोध्ने हो भने र वायु प्रदूषण कम गर्न गर्नै पर्ने काम नगर्नेलाई यी कामहरू किन गरिनस् भनेर नसोध्ने हो भने सरकारले हामीलाई शुद्ध सास फेर्न नदिने पक्का छ